Okay. So all of you, look, this 86 number. So while inserting in Venn diagram, we begin from this place, and this place represents A intersection B. Have you understood? जहिले पनि हामी भेन डायग्राममा भर्दाखेरि के गर्नु पर्यो हामीले? We should begin from this place, यहाँबाट सुरु गर्नु पर्यो, and this place means NA intersection B. ठीक छ? के कन्फ्युजन छ त्यसमा? Okay. हजुर. Now, after that, we move on this place. अब हामी यहाँ जान्छौँ अब. यो भनेको के हो? यो प्लेस भनेको that is यो प्लेस चाहिँ के हो? That is N not A. Good. And then the next one. अब हामी यहाँ जान्छौँ अब त्यसपछि अब है. That is the next step. Good. N not B. And lastly यहाँनिर आउँछौँ हामी. So this place is हजुर हजुर N only A पनि भन्छ यसलाई हामीले, अथवा N not A भन्छौँ हामीले है. र अनि यो गुड A union B complement. ल अब तिमीहरूले can you insert the information in Venn diagram? Venn diagram मा जस्तो मैले तिमीहरूलाई कुनै एउटा इन्फर्मेसन दिए भने can you insert it? All of you. पहिला यहाँ A intersection B को भ्यालु भर्ने यहाँनिर, and then this place the value of N not A, and then this place the value of N not B, and lastly this one N A union B complement. So this is how we insert in Venn diagram. हामीले Venn diagram मा यसरी इन्सर्ट गर्ने. ठीक छ? ल एउटा क्लास वर्क गरौँ अब है. ल अब क्लास वर्कमा के गरौँ त भन्दाखेरि त्यो भइसकेको छ. ल so question number 1. So show in Venn diagram, okay? So Nu is equal to let's say 200. यो नमन र सुबोधको मा धेरै डिस्टर्ब आइरहेछ है. त्यो फिक्स गर त. नमन यादव र सुबोधको धेरै च्यार आइरहेछ आवाज. यहाँ नमन यादव र उसको देखाइरहेछ. ल ओके. ल यानी इज इक्वल टू लेट अस से इट इज 120. अहिले मैले यहाँबाट म्युट गर्दै भने फेरि अब त्यो त्यसले अनम्युट गर्न नमिल्ला फेरि. आफैले म्युट गर सुबोध. त्यहाँ माइक जस्तो एउटा बटन छ, त्यसलाई त्यो प्रेस गरेर म्युट गरिहाल्ने त्यसलाई. यो ब्याकग्राउन्डमा डिस्टर्ब आवाज आएको छ भने त्यसलाई माइक अफ गरिहालौँ त. सबैले सुनेछ? अहिले मैले यहाँनिर जसको डिस्टर्ब आवाज आएको छ त्यसलाई मैले यहाँबाट म्युट गरेँ भने त्यसले अनम्युट गर्न मिल्दैन फेरि. सो बी केयरफुल. सो लेट इट बी 10. ल यो इन्फर्मेसनलाई तिमीहरूले भेन डायग्राममा देखाउने एउटा. सो नेक्स्ट वान. सो लेट अस से Nu इज इक्वल टू 80. Nu लाई 80 मानिदिउँ ल.
Similarly, let's say n naught a, the value of n naught a is 30. The value of n naught b is let's say it's 25. n a intersection b is equal to, let it be 15. ल यो दुईटा क्वेशनलाई तिमीहरूले भेन डायग्राममा इन्सर्ट गरेर देखाउने. All of you. So have you completed? भरेर भ्यायो? भ्यायो भनेको के त्यो राम्रोसँग गरेर भ्याएको हो कि त्यसै त्यो पेनले बनाएर भ्याएको? पेन्सिलले राम्रोसँग त्यो कम्पासहरु युज गरेर गरे हो? राम्रोसँग गर्ने. So have you written date, day? त्यस्तो लेखेको छ? ल सो तिमीहरूले यहाँनिर अब पहिला यसरी कपीको एउटा इन्डमा जस्तो मानिलिउँ यो तिमीहरूको कपी हो यो. ल है यो कपी हो भने यहाँ पहिला तिमीहरूले डेट आजको लेख्छ यहाँनिर, अनि यहाँनिर डे, आज कुन डे हो आज. ल यो लेखेर अनि तल राम्रोसँग विथ गुड ह्यान्ड राइटिङ तिमीहरूको लागि तिमीहरूले त्यसैको लागि मैले हिजो एउटा चाहिँ मैले मेसेज राखिदिएको थिएँ ग्रुपमा, याद छ नि हैन? सो यु सुड बी हियर विथ योर इसेन्शियल मेटेरियल्स भनेको थिएँ मैले. सो एभ्रिथिङ हुनु पर्यो. त्यो हचोका भरमा यसरी चाहिँ यस्तो यस्तो खालको गोलो बनाएर अनि यहाँ भरेर त्यो देखाउने हैन. सर आज कुन डे हो? वेडनेसडे हैन? हो आज टुडे इज वेडनेसडे. So have you completed? All of you? Huh? भैया सर भैया. भ्यायो है? So let's take it, okay? ल चेक गरौँ अब है. ठिक छ? ल पहिला 1 नम्बरको ए लेख्दा यहाँ लेख्ने है यसलाई. यता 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 यहाँनिर ए लेख्ने नि, यहाँ यसरी यहाँनिर लेख्ने हैन. जस्तो इक्जाम्पलको लागि लग्यो यहाँ 3 जना मान्छे चाहिँ ल मैले यो मान्छेलाई ट्याग गर्न खोजेको तर उ यहाँनिर गर्दै मैले यहाँनिर सुबोध भनेर मैले लेख्दिए. को हो यो? अब सुबोध भन्ने मान्छे कुन हो 3 जना मध्ये? यो 3 जना मान्छे मध्ये
सुबोध कुन हो मैले उ यहाँ फोटो यहाँनिर ट्याग गरेको छु मैले फोटोको यहाँनिर यो पार्टमा ऊ त बिचको सुबोध हो यो त मैले भनेर पो थाहा भयो त मैले नभनेको भए मैले यहाँ सुबोध भनेर लेखिदिएको भए यहाँ ट्याग गरेर कुन चाहिँ हुन्थ्यो यहाँ सुबोध थाहा हुन्थ्यो हुन्थेन है तर तिमीले यहीँ ट्याग गरेको भए त थाहा हुन्थ्यो नि होइन हो गुड एक्ज्याक्टली यहाँ पनि त्यही हो नाम त्यही हुनु पऱ्यो है त ठिक छ ठिक छ ओके नमनले राम्रोसँग गरेछ नि के ठकठाक गरेछ स्कुललाई ठकठाक गरिदिए एउटा हो ल ओके ल सो फर्स्ट अफ अल वी बिगिन फ्रम दिस पोजिसन हामीले यहाँबाट सुरु गर्छौँ भनेको थियो होइन अनि इट्स भ्यालु इज 10 अब यहाँ कति लेख्ने अब यो प्लेसमा कति 110 गुड इट इज 110 इट्स 110 अनि यो प्लेसमा अब इट इज 90 So 110 plus 90 gives यो त अलि बढी भएछ नि त्यहाँ त यसलाई थोरै बढाउनु पर्ने भयो यसलाई लेट इट बी 20 यसलाई 20 बनाइदिउँ यसलाई है ल यस्तो भयो भने हजुर घरमा इरेजर हुँदैन भेन डायग्राममा पिनले बनाउँछ भेन डायग्राम बनाउँदा भनेको घरको बाथरुम तेरो साह्रै नै फोहोर छ होला है बाथरुम हो बेसरी फोहोर गर्नुपर्छ भनेर पुरै त्यो जानै नहुने गरेर त्यस्तो बनाएको होइन कुरो त्यो त्यही आयो नि त रफ भनेपछि त्यस्तै रफ जस्तै गर्नुपर्छ भनेपछि त होइन यो जता पाए त्यतै केर्ने काम चाहिँ नगरौँ है यहाँ मैले देखिरहेको छु यहाँनिर अहिले नाम चाहिँ नलिउँ केर्ने मान्छेको अहिले र एकचोटि यहाँबाट मैले रिमुभ गरिसकेपछि त्यो फेरि अब यो मिटिङ इन्ट्री गर्न पाउँदैन त्यसले सो बी केयरफुल ल 1 नम्बरको यसरी गर्ने नाउ लेट्स मुभ अन क्वेसन नम्बर 2 उमङ्ग अधिकारी भन्ने मान्छेलाई के भयो केही समस्या छ ल 2 नम्बरको हेरौँ त अब ल हो ओके ल So what is the value of A intersection B? 25. A intersection B 25 हो यहाँ? 15. That's 15. 15. Oh good. And then the value of A not A? कति लेख्ने है मैले यहाँ अब? 30 लेख्ने 15 लेख्ने? 30 लेख्ने 30. 13 is sure? Are you sure? 30 नै हो सर. Yes sir. Sure. Good. Guarantee. यो प्लेसमा कति लेख्ने भ्यालु हामीले अब यहाँ? 25. Sure 25 हो? 25. कि 10 लेख्ने? हो सर हो लक कर दिया जाए. लक कर दिया जाए. छोड़ दिया. ओके हजुर
अनि यहाँ इन हुनु पर्यो नि त त्यो मान्छे अहिले यहाँ अहिले भर्खर यहाँ आएको थियो मैले एडमिट गरिदिएको थिएँ फेरि कचोटि इन गर्ने त्यसलाई हजुर फेरि अब फेरि इन्टर गर्ने नि त मिटिङमा त्यो लिङ्कमा क्लिक गर्ने लिङ्कमा मैले पठाएको थिएँ नि लिङ्क क्वेसन त्यो एन युनियन बी को कम्प्लिमेन्ट नै हुन्छ नि सर यसमा त हुन्छ यहाँ दिएको छैन हामीले राख्नु पर्यो नि त अब 40 भनेपछि यहाँ इट सुड बी 10 यहाँ 10 पनि हुनुपर्छ 10 हुनुपर्छ सर सिद्धान्तलाई के भन्ने भने त्यो मैले त्यहाँ लिङ्क पठाएको छु त्यहाँ एचटीटीपी भनेर यसरी दिएको छ नि एउटा लिङ्क छ यहाँ हो यही लिङ्कमा क्लिक गर्ने यो लिङ्कमा क्लिक गर्यो भने सिधै यो मिटिङ रुममा आउँछ त्यो अघि एकपटक आएको थियो मैले एडमिट गरिदिएको थिएँ मैले फेरि त्यसपछि त्यो हरायो सायद त्यसको नेटवर्कमा केही प्रब्लम होला फेरि त्यो अहिलेकै त्यो यही लिङ्कमा क्लिक गर्ने भन्ने देन यु विल बी इन है ल एनी कन्फ्युजन यहाँसम्म केही नबुझेको केही छ ल मैले यसलाई मेटाइदिएँ है त है ड्रप कर दिया जाए ओके नाउ लेट्स से 87 नंबर ल अब 87 नंबर को हेरौँ अब है यो नमन यादव र प्रियंका यो दुईटा मध्ये एउटाको आइरहेछ त्यहाँ डिस्टर्ब आइरहेछ आवाज कहाँ बसेछ तिमीहरू ल ओके सो यो जुन मैले बाउन्ड्री लाइन लगाएको छु नि मैले यो यतिलाई हेर्ने ल सरर एकचोटि हेर्ने अब त्यहाँ के बुझ्यो बुझिएन मलाई सोध्ने एकपटक ल जस्तै एउटा छ हु लाइक बोथ यो भनेको चाहिँ हामीले अब हाउ टु कन्भर्ट द क्वेसन इन्टु सेट नोटेसन फर्म सेट नोटेसनमा हामीले कसरी लिएर जाने अथवा त्यहाँ क्वेसनले सोधेको कुराको एन्सर हामीले कसरी निकाल्ने बाइ युजिङ भेन डायग्राम त्यो कुराहरू हो यसमा है तिमीहरूले यति कुरा जान्यो भने देन यु क्यान इजिली कन्भर्ट योर क्वेसन इन्टु सेट ल्याङ्ग्वेज सेट नोटेसन फर्म अघि चाहिँ हामीले हाउ टु इन्सर्ट इन भेन डायग्राम भन्ने कुरा सिक्यो र अहिले चाहिँ हामी अब हाउ टु कन्भर्ट आवर इन्फर्मेसन द्याट इज गिभन इन क्वेसन इन सेट नोटेसन फर्म सेट नोटेसनमा हामी कसरी लेख्ने भन्ने कुराहरू हो यो चाहिँ अब सो द फर्स्ट वान इज हु लाइक बोथ सो हु लाइक बोथ भनेको द्याट इज भ्यालु ए अहिले यहाँ सेकेन्ड फिगरमा भन्दैछु मैले अब ए द्याट इज ए एन्ड ए इन्टरसेक्सन बी तर फेरि यहाँनिर सधैँ नै जस्तो यहाँ यो लाइक बोथ भनेकै इन्टरसेक्सन हो भनेर जेनरलाइज गर्नु चाहिँ भएन है सो इन एभ्री एटेम्प्ट इट इज नट कन्फर्म द्याट अलवेज हु लाइक बोथ इज इन्टरसेक्सन ओन्ली जहिले पनि इन्टरसेक्सन भनेको बोथ नै हो क्या सरी बोथ भनेको इन्टरसेक्सन नै हो त्यो होइन है इट डिपेन्ड्स अपन द वाट वी आर टकिङ एबाउट हामी के को बारेमा हामी कुरा गरिरहेको छौँ त्यसमा डिपेन्ड हुन्छ इफ वी आर टकिङ एबाउट लाइक्स यदि हामी लाइक्सको बारेमा कुरा गरेको छ भने एट द्याट टाइम डेफिनेटली हु लाइक बोथ इज ए इन्टरसेक्सन बी यदि हामी लाइक्सको बारेमा कुरा गरिरहेको छौँ भने एन ए इन्टरसेक्सन बी भनेको चाहिँ के हो द्याट इज हु लाइक बोथ इज ए इन्टरसेक्सन बी बट एट द सेम टाइम म डिसलाइकको बारेमा कुरा गरेँ मानौँ आई डोन्ट लाइक दिस आई डोन्ट लाइक द्याट भनेर मैले भने गुड एट द टाइम इट बिकम्स एन ए युनियन बी कम्प्लिमेन्ट यस्तो हुन्छ यो है सो बी केयरफुल अहिले मैले लाइकको बारेमा कुरा गरेको भएर यहाँ हु लाइक बोथ मिन्स ए इन्टरसेक्सन बी
तर त्यही कुरा मैले चाहिँ डिसलाइकको बारेमा कुरा गरेको भए इट वुड ह्याभ बिन एन ए युनियन बी कम्प्लिमेन्ट। ल अहिले हामी लाइकको बारेमा कुरा गरिरहेछ। सो क्वेसनले हामीलाई हु लाइक बोथ भनेर सोध्यो भने क्वेसनले हामीलाई के सोधेको रहेछ? इट हेज आस्क्ड फर द भ्यालु अफ एन ए इन्टरसेक्सन बी र एन ए इन्टरसेक्सन बीको भ्यालु यो जुन छ त्यही लेखिदिएपछि द्याट विल बी आवर एन्सर। ठिक छ। नाउ द नेक्स्ट वान इज हु लाइक ए ओन्ली, द्याट मिन्स एन नट ए। त्यो भन्यो भने यो भ्यालु राख्ने है, दिस इज द एन्सर। सो नाउ हियर क्यान यु टेल मी द डिफरेन्स बिट्विन लाइक ए and like A only? So what is the difference? लाइक ए भनेको एलाई नि मन पराउने तर बीलाई पनि नगर्ने, अनि लाइक वान ए भनेको चाहिँ एलाई मात्र मन पराउने बीलाई हेट गर्ने। गुड हो, एकदम राम्रो। अहिले कसले भनेको यो? सलिक छ। हो ल। सो यहाँनिर लाइक ए भनेको चाहिँ यहाँनिर जस्तो इक्जाम्पलको लागि हामी के गरौँ भन्दाखेरि जस्तो हामी ल सपोज वी आर नन भेजिटेरियन है, हामी नन भेजिटेरियन हो र अब हाम्रो भोलि हाम्रो चाहिँ माता तीर्थ औँसी पनि छ होइन। त्यसको लागि चाहिँ हामीले अब मम्मीलाई सोध्यौँ, हामीले अब के को मासु खानुहुन्छ भनेर सोध्यौँ हामीले, कुखुराको भन्नुभयो, कुखुराको भन्नुभयो एकछिन मानौ न। फेरि बिचमा अरू कराउने होइन फेरि। अब कुखुराको भन्नुभयो भने मलाई कुखुराको मासु मनपर्छ भन्नुपर्छ कि मलाई खसीको मासु चाहिँ मन पर्दैन भने हो र? होइन है, कुखुराको मासु ल्यायो द्याट्स अल्सो ओके, खसीको मासु ल्यायो त्यो पनि द्याट्स अल्सो ओके। त्यो भनेको लाइक ए जस्तै भयो। लाइक ए ओन्ली भनेको मलाई कुखुराकै मासु चाहिन्छ अरू म खान्न भनेको त्यो चाहिँ। अब त्यहाँ खसी भैँसी हाँसहरू केही ल्याएर भएन है, भएन। अब यहाँ चाहिँ कुखुरा नै चाहियो, एनी हाउ कुखुरै चाहियो हामीलाई। कुखुराको मासु भयो हामी खान्छौँ नत्र खाँदैन भन्ने, त्यो चाहिँ ए ओन्ली भयो। भनेपछि ए चाहिँ अलि स्ट्रङ भयो चाहिँ अब है, ए चाहिँ अलि स्ट्रङ भयो चाहिँ अलि। ल यसमा नझुकिने है त। ओके, सो नाउ द नेक्स्ट वान इज एक्ज्याक्टली वान अथवा ओन्ली वान। यो भनेको चाहिँ के होला? अब एक्ज्याक्टली वान ओन्ली वान भन्यो भने के गर्ने? भनेको यो बी र सी को भ्यालु जोडिदिने, बी प्लस सी गरिदिने है त। हामीले इफ वी एड द भ्यालुज बी एन्ड सी देन वी गेट एक्ज्याक्टली वान अर ओन्ली वान। सबैले हेरेछ? भेन डायग्राममा भएको यो भ्यालु र यो भ्यालुलाई हामीले प्लस गरिदियो भने द्याट विल बी एन्सर फर एक्ज्याक्टली वान अर ओन्ली वान। Is it clear? Okay. Now the next one. अब हामीले अर्को हेरौँ। हामीले अब आइदर ए अर बी त्यसरी पनि हामीलाई भन्न सक्छ, अथवा ए अर बी अर बोथ भन्न सक्छ, लाइक एटलिस्ट वान भन्न सक्छ। सबै सेम हो, एउटै हो यो। लाइक एटलिस्ट वान, ए अर बी अर बोथ, अथवा आइदर ए अर बी पनि भन्न सक्छ हो। त्यो भन्यो भने हामीले यो तीनटा भ्यालुलाई जोड्ने हो है त। हु लाइक ए अर बी अर बोथ, अथवा हु लाइक एटलिस्ट वान, अथवा आइदर ए अर बी भन्न सक्छ। त्यस्तो भन्यो भने हामीले एन ए युनियन बी द्याट इज द सेट नोटेसन। र हामीले भ्यालु के त्यसको भ्यालु हामीले कसरी निकाल्छौँ हामीले भन्दा यो तीनटा भ्यालुलाई जोडेर निकाल्ने। यस बी ए र सी यो तीनटा भ्यालुलाई जोडिदियो भने द्याट विल बी द एन्सर फर एटलिस्ट वान। ठिक छ?
सो एट मोस्ट 1 हो एट मोस्ट 1 भनेको के हो यहाँ यसको लागि हामीले कुन कुन भ्यालु जोड्नु पर्यो त्यो पहिला एबी बी सी र डी अनि यो तीनटा भ्यालुलाई जोड्यो भने द्याट विल बी द एन्सर फर एट मोस्ट 1 अब यसमा तिमीले अब यो किन गर्यो भन्ने कुरा थाहा पाउनलाई सबभन्दा पहिला हामीले यहाँनिर अब यो व्हाट इज द डिफरेन्स बिट्विन एट लिस्ट 1 एन्ड एट मोस्ट 1 भन्ने कुरा बुझ्नुपर्ने हुन्छ सो क्यान यू से व्हाट इज द डिफरेन्स जस्तो ल हामीलाई ल सपोज ल आफ्टर आवर स्कुल रिज्युम्स we will be having a short trip and each student has to bring at least 100 rupees भन्यो हामीलाई ल कुछ सरले यस्तो भन्नु एउटा नोटिस आयो के गर्ने अब यसबाट हामीले के बुझ्यो कम्तीमा पनि 100 ल्याउनु पर्यो 100 रुपैयाँभन्दा थोरै ल्याउन पाइएन पाइएन त्योभन्दा धेरै ल्याउन पाइएन योभन्दा धेरै होइन सर म त एकजनाले आई विल ब्रिङ 1 लाख भन्यो पाउने कि नपाउने पाइयो है 100 चाहिँ घट्नु भएन 100 भन्दा बढी जति ल्याए पनि पाइयो है हो यहाँ एट लिस्ट 1 भनेको नि त्यही हो बी भनेको ठ्याक्कै एउटा भन्यो है सी भनेको ट्याक्कै एउटा ए भनेको दुईटा ल्याउन पाइन्छ भनेछ नि त हैन त्यो एट लिस्ट भयो अब we can bring at most 500 rupees inside our school premises भन्यो हामीलाई के नोटिस आयो रे we can bring at most rupees 500 inside school premises भन्यो भने अब त्यो नोटिसले हामीलाई भन्न खोजेको कुरा के हो हामीले ल्याउँदै नल्याए पनि हुन्छ हैन ल्याउँदै नल्याए पनि केही फरक पर्दैन हैन त ल्याउँदै नल्याए नि पायो अथवा ल्याइहालेछ भने म्याक्सिमम वी क्यान ब्रिङ अप टु 500 त्यो लिमिट चाहिँ क्रस गर्न पाइँदैन भनेको हैन हो त्यही भएर यहाँ नि एट मोस्ट भनेको बी भनेको ट्याक्कै एउटा भयो एउटा छ भने सी ले पनि ठ्याक्कै एउटा छ भन्यो डी ले कति पनि छैन भन्दै यसरी तीनटा भ्यालुलाई जोड्यो भने द्याट विल बी द एन्सर फर एट मोस्ट 1 के कन्फ्युजन छ यहाँसम्म ल द लास्ट वान हु डोन्ट लाइक एनी मैले तिमीलाई अघि नैबाट भनिरहेको छु अननेसेसरी एनोटेट नगर्ने यहाँ दुईजना यहाँ आइरहेछ मैले अहिले नेक्स्ट टाइम तिनीहरूलाई पर्मानेन्टली रिमुभ गर्नु नपरोस् फेरि दिस इज योर फाइनल वार्निङ एकछिन पखाउ है एकछिन है यो त साह्रै नै भयो यो त अब यसलाई मैले कुनै पनि मिटिङमा एटेन्ड नगर्ने निशान्त श्रेष्ठ भन्नेले आफ्नै ओरिजिनल नेमबाट आउनुपर्छ भनेछु मैले तिमीहरूलाई अहिले यसमा लाग्नु न होइन त्यो त पाइएन त्यसरी ल अहिले लास्ट वान हेर अब यो हु डोन्ट लाइक एनी अथवा अड भनेको छ नि यहाँनिर यो अड भनेको के हो होइन यो अड सेन्टेन्स भनेको कस्तो खालको सेन्टेन्स हो यो अड भनेको डिफरेन्ट भनेको अड मिन्स डिफरेन्ट है जस्तो अहिले हामीले यहाँ जथाभावी एनोटेट गर्नु हुँदैन भनेर हामीले यहाँ भनिरहेको छौँ होइन अब त्यहाँ दुईजनाले चाहिँ अब एनोटेट गर्यो नि यहाँ यो निशान्त श्रेष्ठ भने बल्ल यहाँ गरिरहेको छ यसलाई छोडिदियो अब यो हो अब यो जुन छ यिनीहरू भनेको चाहिँ के भयो हामीभन्दा डिफरेन्ट भयो हामी यहाँ पढ्न खोजिरहेको छौँ यिनीहरू पढ्न खोजेन जस्ट उल्टो काम गर्यो यिनीहरूले गर भने ठाउँ नगर भने जस्तो भयो नि त हो नगर भने ठाउँ गर भने जस्तो भयो सो इट इज के भयो यो अड भयो यसलाई चाहिँ रिमुभ गर्नुपर्छ
ल अब कहिलेकाहीँ चाहिँ अब सेम हुँदाहुँदै पनि अड हुन्छ है कहिलेकाहीँ चाहिँ सेम हुँदाखेरि पनि जस्तो इक्जाम्पलको लागि सो वी हेभ टु कलर्स रेड एन्ड ब्लू रेड र ब्लू छ र अब अहिले हामी आउट अफ 40 जना अहिले हामी 49 मा ल सपोज 30 जनाले रेड मन परायो ल रेड कलर हामीले एकदम रेड कलर इज द बेस्ट कलर भनेको छ हामीले है फेभरेट कलर रहेछ है ल यसमा चाहिँ फेरि 35 ले ब्लू भनिरहेछ है ल अब मानिलियो एउटाले चाहिँ के भन्यो भन्दाखेरि माई फेभरेट कलर इज येल्लो भन्यो भने अब यसले मन पर्दैन भने त हैन नि आई डोन्ट लाइक भने हैन नि आई लाइक येल्लो कलर भने जस्तो लाइक त लाइक नि हो सेम हो तर के भयो यसले हामीले भन्दा अलि डिफ्रेन्ट कलर मन परायो हैन त हो त्यही भएर यो कम्प्लिमेन्ट भयो कम्प्लिमेन्ट भनेको ट्याक्कै अपोजिट हुनुपर्छ नि छैन हामीले जेको बारेमा कुरा गरेछ त्यो भन्दा अलि डिफ्रेन्ट आयो भने द्याट इज कम्प्लिमेन्ट जस्तो अहिले हामी रेड र ब्लूको बारेमा कुरा गरेको थियो one said येल्लो सो इट इज कम्प्लिमेन्ट यो चाहिँ के भयो तर त्यसलाई के गर्ने ए युनियन बी कम्प्लिमेन्ट गर्ने गुड हो ल कुरुजी अब ओके ल भोलिबाट हामी एक्सर्साइज सुरु गर्छौँ है त्यो बुक त्यहाँ ब्लगमा छ त्यसलाई डाउनलोड गर्ने भोलिबाट हामी लेसन सुरु गर्छौँ त्यो निशान्त श्रेष्ठ भन्ने मान्छेलाई भोलिबाट क्लास एटेन्ड गर्नुपर्छ के पर्दैन भनेर भन्दै हुन्छ त्यसलाई